वास्तविकता सत्य र तथ्यमा आधारित आफ्ना न्यूजहरूलाई प्रवाह गर्नुहुन्छ र यहाँ उपस्थित हुनुहुने आदरणीय पीडित जो फोरसँग बाध्य गराइएका धनिवेशी ककनी र बेलकोटगढीका आदरणीय मेरा अभिभावक दाजुभाइ दिदीबहिनीहरू र सरकारवालाहरू सम्पूर्ण उपस्थित महानुभावहरूमा म धनिवेशी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी यो दुर्गन्धमा मास्क लगाएर पनि बस्न एकछिन हकुस मुकुस भइरहेको धेरै साथीहरूले छिटो गराउन छिटो जाउँ भनिरहेको अवस्थामा पनि हामी यहाँ आएका छौँ। तपाईँ हामी छौँ, हामी पटक पटक यो ठाउँमा आयौँ, यो बन्द पनि आयौँ, बन्नुभन्दा अगाडि पनि आयौँ। लामो समयदेखि यहाँका स्थानीय दाजुभाइहरूले धेरै आफ्ना आवाजहरू बुलन्द गर्नुभएको छ। धेरै समयहरू एउटा कृषिमा आधारित पालिका हुन् हाम्रा यी तिनवटा पालिका भनेका कृषिमा आधारित स्थानीय दाजुभाइहरू रहेको पालिकामा आफ्ना खेतीबारी मकै छर्ने सिजनमा मकै छर्नुपर्ने बारीमा जानुपर्ने बेलामा पनि हाम्रा केही मागहरू सम्बोधन हुन्छ कि हामी कुकुरको टोकाइबाट बच्न सकिन्छ कि खाना खाने बेलामा हामीले भात खाने ढेँडो खाने बेलामा पनि झिँगासँगै निल्नु पर्दैन कि अनि यो दुर्गन्धबाट आज क्यान्सर र किडनीका रोगी भएर हामी बाँच्नु पर्दैन कि तैपनि केही हुन्छ कि हाम्रा स्थानीय जनप्रतिनिधिहरू आए भनेर केही सुन्ने र केही बुझ्ने अनि मिडियाकर्मी साथीहरूले हाम्रो साँच्चै यो पीडालाई आज देश र विदेशमा बस्ने नागरिकहरूले आज धुनिवेशी र ककनीका अनि बेलकोटगढीका नागरिकहरू आफ्ना विकासका समस्याहरू भएपछि आफ्ना विभिन्न समस्याहरू भएपछिमा आन्दोलन गर्छन् भनेर गलत प्रभाव गरिरहेका न्युजहरूलाई चेर्नको लागि सत्य र तथ्य आवाजहरू चाहिँ त्यहाँ पुर्याइदिनुहुन्छ भनेर यहाँ आएर आउनुभएको छ भनेर सुन्ने र आफ्ना कुराहरू राख्ने उद्देश्यले आउनुभएका आदरणीय दाजुभाइहरू सबैमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र म आजको यो प्रेस विज्ञप्ति हामी किन यहाँ चाहिँ हामीले केही मिडिया कर्मी साथीहरूलाई यहाँ बोलायौँ, किन यहाँ यो दुर्गन्ध भएको ठाउँमा चाहिँ यहाँ बोला आउनुभयो उहाँहरू भन्ने कुराहरूमा म थोरै कुरा के राख्न चाहन्छु भने म आज हामीले यो काठमाडौँमा बसेर पनि यति साथीभाइहरू जम्मा गरेर हामी कार्यक्रम गर्न सक्थ्यौँ, ठुला महलहरूमा गर्न सक्थ्यौँ, राज्यको सम्पत्ति दुरुपयोग खर्च गरेर पनि गर्न सक्थ्यौँ, तर पनि हामीले त्यो चाहेनौँ। हामीले वास्तविकता के हो वास्तविक ठाउँमा मात्रै देखिन्छ। आज केन्द्रमा बसेर केन्द्रीय राजधानीमा बसेर अनि दिउँसो घाममा 12 बजेको मध्ये घाम लागिरहेको बाहिर लागिरहेको बेलामा भित्र पर्दा र झ्याल ढोका थुनेर पर्दा लगाएर बिजुली बत्ती बालेर अनि निर्णय गर्ने ती अन्धा नेतृत्वलाई चाहिँ होइन है फिल्डमा वास्तविकता हेर्न जाऊ त्यहाँ देख्नुपर्छ भनेर हाम्रा मिडिया कर्मी साथीहरूले केही घचघचाइदिनु होला भन्ने उद्देश्यले हामीले आज फिल्डमै हामीले मिडिया कर्मी साथीहरू लिएर आयौँ। हामीले आफू खुसी उहाँहरूले धेरैपल्ट खिच्नु भएको छ, हाम्रो यहाँका नागरिकहरूको पीडा धेरैपल्ट उहाँहरूले बुझाइसक्नु भएको छ, पुर्याइसक्नु भएको छ र पनि केही न्युजहरू अब तपाईँहरूले देख्नुभयो आजको गलत प्रवाह कसरी देखिरहनु भएको छ। हाम्रा क्यामराम्यान साथीहरू यहाँ आउने बित्तिकै आज यहाँका स्थानीय दाजुभाइहरूसँग मिडिया कर्मी साथीहरूलाई भन्न बुझ्न पनि चाहन्छु, भन्दिनँ पनि यहाँका स्थानीय दाजुभाइले भन्न चाहनुहुन्छ है मलाई भर्खरै भन्नुभयो आज 20-30 दिनसम्म पनि नआएको पानी हाल्ने औषधि हाल्ने ट्याङ्कर आज आयो, तपाईँहरू त दिनदिनै आइदिनु पर्यो भनेर यहाँका दाजुभाइहरूले भनिरहनु भएको छ। हामी आयौँ आउँछौँ अब मिडिया कर्मी आउँछन् भने पनि यहाँ औषधि छिट्ने काम हुन्छ अनि क्यापिङ गर्ने काम हुन्छ, तिनवटा टिप्पर राखेर आज चाहिँ 300 गाडीले लिएर आएको फोहोर 3 इन्ची र 4 इन्ची पुरेर चाहिँ हामी क्यापिङ गर्छौँ भनेर सम्झौता गर्दै आज क्यापिङ गरेको फोहोरको डाँडो तपाईँले देख्नुहुन्छ, नाटक पनि देख्नुहुन्छ। त्यो माथिबाट माटो छरिरहेको क्यापिङ हो त्यो क्यापिङले अब त्यहाँबाट चिल र गिद्धले त्यो माटो त्यो फोहोर लान सक्छ कि सक्दैन तपाईँले त्यो पनि हेरिदिनु सक्नुहुन्छ। अनि यहाँ आउने कुकुर यहाँ आउने चाहिँ झिङ्गा यहाँ भङ्केका चाहिँ यो रोगका प्रभावहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूलाई मिडिया कर्मी साथीहरूलाई म अर्को कुरा नि के भन्न चाहन्छु भने यहाँ मुनतिर एउटा फोहोरको खौलो छ जो लिचेडहरू चाहिँ बगेर तल लगिन्छ। आज चाहिँ तपाईँहरू हामी आउने भनेर हामीले हिजो अस्तिबाट यो हल्ला गऱ्यौँ, यो हल्ला हुने बित्तिकै फेसबुकमा आउने बित्तिकै त्यहाँ तानेर त्यो लिचेडलाई तानेर अहिले त्यो फोहोरको थुप्रोमा लाने काम भएको छ। तपाईँ अरू दिन आउनुभयो भने त्यो तान्नेवाला होइन, अस्ति 18 गतेको भिजुअल यहाँ साथीहरूले देखाइदिनुहुन्छ, त्योभन्दा अगाडिको यहाँ लिचेड खोलामा छोडेपछि हामीले 15 दिने अल्टिमेटम दिएर पालिकाका प्रमुखहरूले हस्ताक्षर गरेर विज्ञप्ति गरे दियौँ निकाल्यौँ र हामीले महानगरपालिका
प्रधानमन्त्री कार्यालय शहरी विकास मन्त्रालय सबै ठा हामीले त्यो जानकारी गराएका छौं तर हामीले आजका दिनसम्म यी प्रभावित एरियाका नागरिक र जनप्रतिनिधिको कुनै खोजी भएको छैन राज्यबाट त्यसकारणले हाम्रा आवाजहरूलाई चाहिँ लत्याउने कामहरू भएको छ कुल्चिने कामहरू भएको छ मिडिया कर्मी साथीहरूलाई त्यो लिचेडको पोखरी पनि खिचेर लगिदिन त्यो केन्द्रीय राजधानीमा बस्ने आँखा कम देख्ने नेतृत्वलाई पनि त्यो आँखामा लिएर नजिकै लर देखाइदिनको लागि म अनुरोध गर्न चाहन्छु र म यहाँहरूको बीचमा धेरै कुराहरू भन्नु भन्दा पनि हाम्रो साझा उद्देश्य भनेको अब हामी नगरपालिका हामी गाउँपालिकाले अब हामी कुनै राज्यको यदि सिस्टमले दिन्छ भने कर्णालीले पाउँछ भने पक्कै पनि यो पालिकाले पनि विकासका के योजना पाउला बजेट पाउला हामी त्यसमा मात्रै भर गर्छौँ हामीलाई फोहोर दिए बापतमा यहाँहरू कसैको निगाह चाहिँदैन दया चाहिँदैन माया चाहिँदैन हामीलाई फोहोर पनि चाहिँदैन यति नै हाम्रो माग छ हाम्रो एउटै मात्रै एजेन्डा यति मात्रै हो फोहोर र मानवलाई एक ठाउँ राखेर आज संविधानको ठाडो उल्लङ्घन गर्न महानगरपालिकाले केन्द्रीय राजधानीमा बस्ने महानगरपालिकाले चाहिँ गर्न पाउँछ कि पाउँदैन अनि केन्द्रीय सरकारले शहरी विकास मन्त्रालयले गर्न पाउँछ कि पाउँदैन यही नै हाम्रो प्रश्न छ त्यस कारणले गर्दा कानुनी राज्यमा कानुनको अपहेलना हुनु भनेको तपाईँ हाम्रो अपहेलना हो नागरिकमाथिको अन्याय हो अत्याचार हो त्यस कारणले पनि यसलाई हामीले सजग गराउन खोजेका हौँ र दोस्रो अब म यहाँहरूको बिचमा धेरै कुरा भन्नुभन्दा नि हामीले केही एउटा सानो प्रेस विज्ञप्तिको रूपमा यहाँहरूलाई जानकारीको लागि हामीले केही तयार गरेका छौँ हामी तिनवटा पालिकाका प्रमुखहरू बेलकोटगढी नगरपालिकाका नगर प्रमुख जगत बहादुर गुरुङ हुनुहुन्छ ककनी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ सुमन तामाङ र धुनिवेशी नगरपालिकाको तर्फबाट मैले हस्ताक्षर गरेको तिनवटा हामी प्रमुखहरूले हस्ताक्षर गरेको यो पत्र छ हिजो हामीलाई छर्ने काम भयो कहिले बेलकोटी अगाडि बोलाउने कहिले ककनी बोलाउने कहिले मेयर बोलाउने कहिले वडा अध्यक्ष बोलाउने र उस्तै पर्दा सरकारवालाका नाउँमा साथीहरूलाई हाम्रा स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरूलाई बोलाउने र अनि हाम्रो बिचमा फाटो बनाउने एकले अर्कालाई पुछ्न हामीले एकले अर्कालाई देख्यौँ भनेर बनाउने कामहरू गर्यो अब त्योबाट हामी मुक्त हुँदै सम्पूर्ण हामी यहाँका प्रभावित दाजुभाइ दिदीबहिनीहरू हामी तिनवटा पालिकाका जनप्रतिनिधिहरू अब वार्तामा बस्दा हामी छुट्टा छुट्टै होइन हामी संयुक्त रूपमा जान्छौँ र यो फोहोरको व्यवस्थापन नभएसम्म हाम्रा साङ्केतिक रूपमा आन्दोलन सुरु भइसकेका छन् अझै पर्यो भने हामी कठोरभन्दा कठोर पनि रूपमा एउटा सरकारले सरकारको विरुद्धमा उभिनुपर्ने जुन बाध्यता बनाइएको छ त्यो बाध्यतालाई हाम्रो कमजोरी होइन हाम्रो रहर होइन यो बाध्यता हाम्रो नागरिकको लागि हाम्रो मतका संरक्षणको लागि कानुनको संरक्षणको लागि र कानुनी राज्य स्थापनाको लागि हामी सँगै जाने प्रतिबद्धताका साथ हामी यहाँ आएका छौँ म यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु र म यो फोहोर प्रभावित पालिकाको तर्फबाट संयुक्त रूपमा जारी गरेको प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु शहरी विकास मन्त्रालयका साथै काठमाडौँ महानगरपालिकासँगको सहमतिमा धादिङ र नुवाकोटको सिमानामा पर्ने सिस्टोल हुँदै बन्चरे डाँडा कुणुलेमा विगत 18 वर्षदेखि काठमाडौँ महानगरपालिका सहित 21 नगर पालिकाको फोहोर विसर्जन गर्ने गरिएको अवगत नै छ फोहोर व्यवस्थापनको लागि फोहोरको सङ्कलन प्रशोधन र व्यवस्थित रूपमा विसर्जन गरिनुपर्नेमा फोहोरको लिचड व्यवस्थित रूपमा खोलामा मिसाउने यस वरिपरिको क्षेत्र दुर्गन्धित हुनुको साथै मानिसहरू बसोबास गर्नको लागि समेत अयोग्य बनेको छ अव्यवस्थित रूपमा फालिएको फोहोरले वातावरण र त दुर्गन्धित त बनाएको छ नै कृषि योग्य जमिनमा समेत खेती हुन छोडेको छ वातावरण दुर्गन्धित बनेको छ मानिसहरू यस क्षेत्रमा बसोबास गर्न सक्ने अवस्था छैन त्यसमाथि चिल गिद्ध लगायतका पन्छीहरूले फोहोरहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गरेको कारण समेत तोकिएको भन्दा धेरै क्षेत्रहरू प्रभावित हुन पुगेका छन् जसको कारण प्रभावित क्षेत्रका नागरिकहरू विभिन्न सरुवा एवं दीर्घ रोगको शिकार बनिरहेका छन् यो अवस्थामा सङ्घीय राज्य र काठमाडौँ महानगरपालिका असाध्यै गैर जिम्मेवार रूपमा प्रस्तुत भइरहेको छ हामीले महसुस गरिरहेका छौँ प्रभावित नागरिकहरूको जीवनशैलीमा गम्भीर खेलबाड भइरहेको हो यो अवस्थामा हामी प्रभावित क्षेत्रका जनप्रतिनिधिहरू टुलो टुलो हेरेर बस्ने यो अवस्थामा हुनै सक्दैन त्यस कारण मानवीय संवेदनासँग जोडिएको यो महत्त्वपूर्ण विषय तत्काल सम्बोधन गर्न हामी जोरदार माग गर्दछौँ हाम्रा मागहरू वैज्ञानिक ढङ्गबाट फोहोर मैलाको व्यवस्थापन हुनुपर्छ प्रभावित नागरिकहरूको उचित व्यवस्थापन आवश्यकताको आधारमा मानव बस्तीको समेत व्यवस्थापन यसभन्दा अघिका सम्झौताहरू पूर्ण रूपमा कार्यान्वयन यी मागहरू तत्काल सम्बोधन नभएमा कठोर कदम चाल्न हामी बाध्य हुनेछौँ यिनै कुराहरू राखेर हामीले यहाँहरूलाई
प्रेस मिट गरेका छौं यहाँहरुको मिडियाले सत्य तथ्य त्यो लिचेटको पोखरी अनि त्यो खोलामा छोडिएको र आज त्यो पूर्ण लागिरहे भनेर देखाइएका नाटक अनि हिजो त अस्ति झारेका फोर 50 वर्षको लागि तयार गरेको बन्चरे डाडाको स्थायी ल्यान्डफिल साइट आज 9 महिनामा भरिएको त्यो डाडाको फोरको थुप्रो पनि तपाईहरुले पक्कै पनि यो मिडिया मार्फतबाट जानेछ र प्रचारको रूपमा मात्रै नभईकन कार्यान्वयनको लागि पनि यहाँहरुको आवाज बुलन्द हुनेछ भन्ने मैले विश्वासका साथ मैले अहिले यो पढेर सुनाए र यो प्रेस मिट चाहिँ साथीहरुले ले बाँडी दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु हस् धन्यवाद धन्यवाद नगर सही बाकी छ यसै गरी सही बाकी छ यस आजको संयुक्त पत्रकार सम्मेलनमा आफ्नो के महत्त्वपूर्ण भनाइहरु राख्दिनु हुन म